कस्तो हुँदो रहेछ साँच्चीकै मैले अनेस्टली सोधेँ होइन अब हामीले त अब यही टेलिभिजनबाट हेर्ने हो अथवा कतै न कतैबाट अहिले त एटलिस्ट फोनमा पनि हेर्न सकिन्छ होइन छोटो छोटो क्लिप भए पनि हेर्न सकिन्छ होइन त्यहाँ रोस्टरमा बोलेको कुराहरू होइन भ्रष्टाचारको कुरामा चाहिँ होइन कुरा उड्दाखेरि के अनि त्यहाँको माहौल कस्तो हुन्छ मैले अनेस्टली सोधेँ माहौल कस्तो हुन्छ कि त्यहाँको माहौल हामीले त हेर्ने मात्र हो नि त होइन एउटा उसबाट मात्र हो नि त होइन हजुरले त स्मेल गर्नुहुन्छ त्यहाँको माहौल कन्सटेन्टली कानमा त्यो चौबिसै त्यहाँ हुँदाखेरि त सबै थोक त्यो एउटा त्यो टच फिल सबै हुन्छ नि त होइन भ्रष्टाचारको कुरामा चाहिँ त्यहाँको माहौल साँच्चीकै कस्तो हुन्छ भ्रष्टाचारको कुरा उठ्दाखेरि एकदम तातिन्छ सबैजना एकदम तातिन्छ भ्रष्टाचारी कसैलाई छोड्ने होइन भन्छ होइन तर भ्रष्टाचार कसले गरे थाहै छैन क्या तर मलाई एउटा मेरो एउटा फरक ओपिनियन यसमा एउटा टेक छ क्या म भन्छु ल 2047 पछाडिको नेपालको पोलिटिकल हिस्ट्रीलाई हामीले यसो एनालाइसिस गऱ्यौँ भने प्राय हाम्रो कुनै पनि सरकार स्टेबल भएकै छैन क्या जस्तो संसद विघटनको कुरा अहिले सदनमा कहिले कहिले कुरा उठ्छ संसद विघटनको कुरा आजको मात्रै कुरा होइन नि पहिला पनि भएको थियो मनमन अधिकारी हुँदाखेरि पनि भएको थियो अनि त्यो आज पनि घुसपेच गर्नु पऱ्यो भने त्यो कुरा लिएर आइन्छ क्या मैले मात्र गरे हो र पहिला पनि भएको थियो नि पहिला पनि हेर्ने हो नि भनेर त्यो पुरानो प्र्याक्टिस हो मैले भन्न खोजेको 47 सालदेखि पछिल्लो समय हेर्ने भने कुनै पनि सरकारले स्थायी रूपमा आफ्नो सरकार सञ्चालन गर्न सकेकै स्थिति होइन लगभग अब ठ्याक्कै मलाई ड्युरेसन थाहा छैन तर कति समय चाहिँ एउटा सरकार बनाउला भने 1 वर्ष 1.5 वर्ष 2 वर्ष म्याक्सिमम 2.5 वर्ष त्योभन्दा माथि ग जस्तो मलाई लाग्दैन इमेजिन गर्नुहोस् एउटा सांसद मन्त्री भएर जान्छ मन्त्री नहुँदासम्म ऊ सांसद हो मन्त्री नहुँदासम्म ऊ कानुन बनाउने ठाउँमा हो मन्त्री भइसके पछाडि सांसदले जे कानुन बनाउँछ त्यसलाई लागू गर्ने ठाउँमा हो एक्जिक्युटिभ अनि मैले अघि भनेको थिएँ नि एउटा मन्त्रीले सबै विषय एउटा सांसदले सबै विषय जान्न सक्दैन त्यस्तै एउटा मन्त्री भएर जान्छ मन्त्री भएर जाने बित्तिकै पनि त उसको आफ्नो भिजन हुन्छ होला तर जाने बित्तिकै उसले सबै कुरा एकैचोटि गर्न सक्छ भन्ने पनि त होइन नि त अनि जस्तो इक्जाम्पलको लागि पर्यटनको उदाहरण दिन्छु ल मैले हवाई सुरक्षाको बारेमा सदनमा आवाज उठाएको थिएँ कि एयर सेफ्टीको बारेमा प्लेन चढ्ने बित्तिकै अब हरियो होइन बाँचियोस् भनेर ढोक्दै चढ्नुपर्छ त्यस्तो छ नि त नेपालको स्थिति अहिलेसम्म युले हाम्रो नेपालको आकाशलाई चाहिँ कालो सूचीमा राखेको छ अनि जो मन्त्री भएर जानुभयो अहिले त मन्त्रीजी हुनुहुन्छ तर मैले उहाँलाई इङ्गित गरेको चाहिँ होइन है जो मन्त्री भएर जान्छ मन्त्री भएर गएपछि त्यहाँ अब चाङ हुन्छ फाइलहरू होइन के को चाङ हुन्छ भने मन्त्री आएपछि साइन गराउने भनेर चाङ राखेको हुन्छ जाने बित्तिकै त्यो के विषय हो हेर्न पाएको छैन सबै म हेरेर साइन गर्छु भन्न पनि सम्भव हुँदैन किनभने एउटा नराम्रो कल्चर के छ नेपालमा भने मन्त्री होस् अथवा जेसुकै पोजिसनमा होस् मान्छे बधाई दिने यति धेरै लर्को हुन्छ कि त्यो महिनौसम्म चल्छ के त्यसले गर्दाखेरि ऊ जे कामको लागि गएको हो उसले कामै गर्न पाउँदैन के बधाई त भेट्दा भेट्दै सकियो जस्तो पनि हुन्छ कि अब यो अलिकति अनुभव चाहिँ हाम्रो सभापतिज्यू मन्त्री हुँदाखेरि पनि अनुभूति भयो अब सबैजनाले चाहेको व्यक्ति मन्त्री हुनुभएको छ गृहमन्त्री त्यो पनि धेरै गर्नुहोला भन्ने अपेक्षा हो बिचरा उहाँलाई यति धेरै मान्छे भेट्न आउने तर शुभेच्छा हो त्यो पनि त्यसलाई नराम्रो भने आएन तर उहाँहरू आइरहँदाखेरि के भयो भने कति काम गर्न उहाँले कतिको सक्नुहुन्छ त त्यो नि त क्वेसन हो नि अनि त्यो चाङ भएका विषयलाई कसरी हेर्ने एक एकवटा विषय के हो हिजोको दिनमा के भएको थियो कसले के निर्णय गरेको थियो नेपालको अन्तर्राष्ट्रिय सन्धि सम्झौता के छ यो सबै कुराहरू उसले हेरिसक्न भ्याउँदैन अनि यता ढिला भइसक्यो हुन्छ साइन गर्नलाई अनि यतातिरबाट ब्युरोक्रेसीको आफ्नो प्रेसर हुन्छ सचिवज्यूले भन्नुहुन्छ मन्ज्यू त्यति त गरिदिनु पऱ्यो भनेर साइन जनताबाट इलेक्टेड भएर आएको जनताको म्यान्डेट पाएर आएको मान्छे मन्त्रीले के गर्नुपर्छ भनेदेखि अब त्यो भएका त्यो चाङ फाइलहरू साइन गर्ने अथवा निर्णय गर्ने सवालमा ब्युरोक्रेसी नै भन्नु फेरि ब्युरोक्रेसीलाई दोष दिन खोजेको होइन है उहाँहरूको पनि ड्युटी हुन्छ नि त त्यो मन्त्रालयलाई एकदम लाइभली बनाउनको लागि डे टु डे एक्टिभिटिजहरू उहाँहरूले ध्यान दिएर राख्नुपर्छ अनि ती कुरालाई समरी अब समअप गरिदिनु पऱ्यो मन्त्रीको अगाडि अनि उहाँहरूले लिएर आएको कुरा तर उहाँहरू अकाउन्टेबल त हुँदैन नि त ब्युरोक्रेसीहरू होइन उहाँहरूको आफ्नै एउटा इथिकल एउटा
आफ्नो इथिकल ग्राउन्ड पनि होला अनि आफ्नो एउटा ड्युटी पनि होला तर जनतासँग प्रत्यक्ष निर्वाचित भएर आएको मान्छे जतिको उहाँहरूको चाहिँ त्यति धेरै अकाउन्टेबल हुनुपर्ने बाध्यता हुँदैन नि त अनि ब्युरोक्रेसीले तयार पारेको सम्पूर्ण कुरालाई उसले अनुमोदन गरिदिन्छ हो साइन गरिदिन्छ अनि त्यस पछाडि त्यो कुरा आउँछ कहाँ भन्दा अब पछि विवाद हुँदाखेरि कसले भन्दा फलाना मन्त्रीले साइन गरेको थियो यो मन्त्री थियो भन्छन् क्या त्यो मन्त्रीले जानेर गरेको पनि हुनसक्छ कहिले कहिले प्लान पनि हुनसक्छ है जानेर यसो गरौँ भनेर भनेको पनि हुनसक्छ कहिले कहिले नजानी पनि हुनसक्छ के थाहा त पाउनु पर्यो नि त तर अब कहाँ साइन गर्दैछु भनेर थाहा त पाउनु पर्यो बाध्यता पनि हो एउटा चेकबुकमा होइन साइन गर्नु अगाडि त हामी हेर्छौँ नि त कति पैसा रहेछ यो चेकबुकमा भनेर तर तपाईँ कति पछाडि जानुहुन्छ भन्ने पनि त हो नि त होइन र जस्तो एउटा कुनै डकुमेन्ट आयो त्यो डकुमेन्ट त्यस्तो डकुमेन्ट त एउटा मन्त्रालयमा हजारौँवटा आउँछ क्या होइन सयौँवटा आउला त्यो एउटा डकुमेन्ट हामीलाई यो एक पाना पढ्नको लागि एउटा दिनभरिमा पत्रिका पढिसक्दैनौँ हामी त्यो एउटा डकुमेन्ट त्यसको हिस्ट्री के थियो कसरी हो भन्ने कुरा पढ्नको लागि पनि त्यति प्र्याक्टिकल भएन जस्तो पनि हुन्छ क्या एट टाइम्स मैले चाहिँ यसमा के जोड्न खोजेँ भने प्र्याक्टिकल कुरा जोड्न खोजेको सरकार लामो समय एउटा मन्त्रीले लामो समय चलाउन सकेको इतिहास पहिला छैन एउटा मन्त्री आयो 9 महिना उसले मन्त्रालय सम्हाल्यो अनि ऊ छोडेर गयो 9 महिनामा त उसले त्यो मन्त्रालयका विभिन्न विषयवस्तु बुझ्दै समय जान्छ अनि ऊ फेरि मन्त्री हुनको लागि हुने पाउने हो कि नहुने अनि होइन भनेको तर एउटा इमेजिन गर्नु न यो पर्यटनसँग सम्बन्धितमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भनेको छ संस्कृति पनि त्यसैमा पर्यो होइन पर्यटन पनि त्यसैमा पर्यो नागरिक उड्डयन पनि कति धेरै हेर्नु त विषयवस्तु त धेरै छ नि त त्यो बुझ्नको लागि त्यहाँभित्र छिर्नको लागि कति समय लाग्छ होला उहाँहरूलाई म ठ्याक्कै एक त खोज्न खोजिरहेको थिएँ होइन मैले त ठ्याक्कै अहिले नभेटौँला होइन यहीँ हुन्थ्यो होइन कति नम्बरको चाहिँ कतिवटा मन्त्री पछि चाहिँ उहाँ आउनुभएको थियो भनेर चाहिँ ठ्याक्कै भए हामीले निकालेको थियौँ कि होइन हामीले हिसाब गरेका थियौँ कि होइन त्यो नम्बरबाट अलिक ठुलै थियो नम्बर होइन सो अभियसली त्यसमा कुनै डाउटै छैन होइन त्यो बुझ्नलाई समय लाग्छ त्यो समय बुझ्दा बुझ्दै त्यो समय सकिसक्छ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.